चारमा पिरगीत त हटाउनु त्यो आवश्यकता नै छैन. गीत सङ्गीतहरू भनेको गीत सङ्गीतले एउटा समाज बोल्छ, गीत सङ्गीतले एउटा देशको यहाँका ऐतिहासिक महत्त्वको बारेमा समाजसँग नजिक भएर समाजको यो गलबन्दी च्यातियो तिमीले जानेर दुनियाँले थानियो आफ्नै भनेर. त्यो विवाद भएको नराम्रो छ नि, त्यसमा त हटाएकै राम्रो लाग्छ मलाई. त गीतलाई हटाउनुपर्छ. त्यो चाहिँ जसले प्रश्न उठाउँछ त्यो नै कमजोर हो है, हामीले चाहिँ त्यो रूपमा हेरेका छौँ. त्यो गीतमाथि प्रश्न उठाउने चाहिने जसले उठाएको छ त्यो व्यक्ति नै चाहिने पूर्ण रूपमा चाहिँ गलत छ, त्यो व्यवस्था नै कमजोर छ, त्यो विरुद्ध आइरहेछ. हटाउँदा नि राम्रो होला जस्तो लाग्छ मलाई. यसमा नेतृत्व गर्ने त्यही पार्टीबाट नेतृत्व गर्ने मान्छेहरू चिल्ला गाडीमा चढेका छन्, तर वास्तविक रूपमा जसले यो लोक यो जुन आमूल परिवर्तन. नमस्ते सबैजनालाई, ह्याप्पी होली. आज मैले प्रकाश सबुतको नयाँ गीत पिर, जुन अहिले एकदमै चर्चित छ, सामाजिक सञ्जालहरू एकदमै ततै रहेको छ र विवादितमा तानिए लगत्तै आज मैले पब्लिक रियाक्सन कस्तो छ त यो गीतको बारेमा, पब्लिकहरू के भन्छन् त भन्ने विषयलाई लिएर यो भिडियोमा आएको छु. आशा छ भिडियोलाई मन पराउनु हुनेछ. तपाईँको विचारमा के लाग्छ, यो भिडियो चाहिँ डिलिट गर्नुपर्छ वा राख्नुपर्छ? तपाईँले त्यो कमेन्ट गर्न सक्नुहुनेछ. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो सबैको सामु पुर्याउनको लागि एक सेयर पनि गरिदिनुहोला. अब भने भिडियोतिर लाग्छ. एकदम राम्रो छ, एकदम मार्मिक छ. अहिलेको जुन राजनीतिक परिवेशमा जे जे चलिरहेछ हाम्रो नेपालमा, त्यही अनुसार पिर प्रकाश सबुतजीलाई मैले एकदम धन्यवाद दिन चाहन्छु. यो प्रत्येक जनताको मर्म बुझेर उहाँले गीत गाउनु भएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो गीत यस्तै गीत निकाल्नुपर्छ र जुन कि अहिलेका जुन नेताहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूले देशको परिवेश बाहिरबाट देखे पनि नदेखे जस्तो गर्नुभएको छ. यस्तै गीत साङ्गीत क्षेत्रबाट उहाँहरूको आँखाले प्रष्ट निहालिरहेको छ. यस्ता सबैले यस्ता गीतहरू, मार्मिक गीतहरू जनताको भित्री व्यथालाई बुझेर उहाँहरूले गायकहरूले, प्रकाश सबुत जस्ता गायकहरूले गीत निकाल्नुहुन्छ, यसले हामीहरू धेरै खुसी नै छौँ. अनि यो विवादमा आज थाहा छ हजुरलाई, हजुर यसलाई चाहिँ हटाउनु पर्छ या हटाउनु हुँदैन तपाईँको? यो भनेको वास्तविक गीत हो, जुन अहिले हाम्रो राजनीतिक क्षेत्रमा वास्तविक रूपमा जे जे भइरहेछ उहाँले डिटो उही आफ्नो गीतमा प्रस्तुत गर्नुभएको छ. मेरो आफ्नो वास्तविक आफ्नो तर्फबाट यो गीत एकदम ठिक छ, यसलाई हटाउनु पर्दैन चिनिन्छ. अनि त्यसपछि तपाईँले अहिले प्रकाश सबुतको नयाँ निक्लिएको पिर गीत पनि सुन्नुभएको छ, कस्तो लाग्छ? गीत चाहिँ एकदम ठिक छ, किनभने पहिलाको जनयुद्धमा जति घाइते छन् होइन, जति पीडित द्वन्द्व पीडितहरू छन्, त्यसलाई लिएर त्यो विषयलाई लिएर जस्ताको तस्तै प्रष्ट पारेको छ प्रकाश सबुतले. एउटा कलाको माध्यमबाट उसले चाहिँ पहिला विगतमा भएको जुन द्वन्द्वकालमा भएको घटनाक्रमलाई चाहिँ अहिलेको आफ्नो कथा मार्फत, गीत मार्फत चाहिँ कलाकारले प्रस्तुत गर्न पाउनु उसको अधिकार पनि हो. उसले एकदम राम्रो गरेको छ, त्यसमा चाहिँ मेरो कुनै विरोध छैन. ठिक छ, गीतलाई चाहिँ हटाउनु पर्छ छैन, हटाउनु पर्ने कुनै पनि कारण छैन छैन. नयाँ गीत फेरि गीत सुन्नुभएको छ. गीत त बरु पुरा सुने पुरा सुन्नुभएको छैन, बस्नु बस्नु हजुरहरू. त्यस अलिकति भयो नि सुन्नुभएको छ, राम्रो लाग्छ गीत. हजुर राम्रो लाग्छ. अनि यो चाहिँ विवादमा आइरहेको छ नि त, युट्युबबाट हटाउनु पर्छ भन्ने कुरा छ होइन? होइन, एकदम राम्रो छ भाइ. हजुर, यो कस्तो भने कोही कोही कुरा त्यो आइमेगोमा अलि नराम्रो भएको हुनाले त्यसमा विरोध गरेको, नत्र पहिला जे थियो त्यही उसको राम्रो गरेछ, राम्रो लाग्छ हामीलाई. हेरेको छ मैले हिजो बेलुका नि हेरेँ होइन, अहिले नि हेरेँ, तर राम्रो छ. हजुर, मैले दुई तिन पटक हेरिसकेँ तर मलाई राम्रो लाग्यो कि. अहिले जस्तो काठमाडौँमा त्यो आइमेयरको ऊ भइरहेछ त होइन, त्यो जस्तो बसपारमा त्यो होइन काण्ड त्यस्तो भइरहेको छ, त्यो त्यो पारेमा देखाएको छ, तर राम्रो लाग्छ. यो गीतलाई हटाउनु पर्छ या पर्दैन? नहटाएकै राम्रो, एकदम एकदम राम्रो लाग्छ है मलाई. पर्दैन, किन हटाउनु छ र होइन, एकदम यस्तो राम्रो गीतलाई नि हटाउनुहुन्छ र अरू अरूको अब कस्तो कस्तो भिडियोहरू आइरहेको छ त्यसलाई चाहिँ हटाउने हो. अब यो गीतलाई त हटाउनु हुँदैन. हजुर, प्रकाश सबुतलाई हामीले चाहिँ हामीबाट पनि सपोर्ट गरेर उहाँलाई चाहिँ राम्रो स्थानमा लान्छौँ.
थ्याङ्क यू सो मच. अनि तपाईँले के भन्नुहुन्छ? हटाउनु पर्दैन पर्दैन हजुर. थ्याङ्क यू है. तपाईँले अहिले चाहिँ भर्खर निस्केको प्रकाश सपुतको पिर गीत सुन्नुभएको छ नि होइन? हजुर. त्यसको बारेमा अहिले विवादमा आइरहेको छ, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? त्यसको बारेमा के भन्छु भने ऊ एउटा कलाकार हो, उसले गाएको गीत हटाउनु पर्छ, त्यस्तो विवादमा ल्याउनु पर्छ जस्तो लाग्दैन. हजुर मलाई ठिकै लाग्छ, गीत राम्रो लाग्छ नि होइन? हजुर. सपुत हाम्रो जिल्लाको भएको बागलुङ. अनि अहिले त्यो निस्किएको छ नि जुन फेरि गीत, त्यो पनि सुन्नुभयो होला होइन? मैले हिजो भर्खर सुत्ने थिएँ. अनि अहिले चाहिँ त्यो विवादमा आएको छ, तपाईँलाई थाहा छ होला नि? थाहा छ. त्यसलाई हटाउनु पर्छ भन्ने कुरा छ नि त, यसको विषयमा के भन्नुहुन्छ तपाईँ? हटाउनु पर्छ या पर्दैन? त्यो अब होइन, आफ्नो आफ्नो विचार हो. हजुर हजुर. तपाईँको विचार भन्दा भन्छ? मेरो विचारमा अब जनयुद्धकालको त्यो गीत छ के अरे होइन? हजुर हजुर. महाभारी उसको के हजुर तर विरुद्ध आइरहेछ. हजुर. हटाउँदा नि राम्रो होला जस्तो लाग्छ मलाई पनि. भनेपछि तपाईँको विचारमा चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ. गीत चाहिँ कस्तो लाग्छ? गीत ठिकै ठिकै राम्रै हो, गीत चाहिँ गीत चाहिँ राम्रै हो. हजुर. तर विवादमा पऱ्यो. किन हटाउनु पर्छ जस्तो लाग्यो हजुरलाई? एउटा यो द्वन्द्वकालको त्यो ऊ चाहिँ देखाइरहेछ. हजुर हजुर. त्यसैले एउटा प्रकाश सबुत नेपाली लोकदोरी क्षेत्रकै उत्तिष्ट कलाकार हो. त्यो गीतमा एउटा देखिएका ती जुन नेपाली क्षेत्रमै आजभन्दा धेरै वर्ष अगाडि होइन 50-60 वर्ष अगाडि जुन माओवादीहरूको त्यो जङ्गल भड्किएका ती माओवादीहरूले जुन व्यथा कथाहरू जुन हाम्रो नेपाली समाजमा नेपाली दाजुभाइहरूले आमा बुवाहरूले भोगिरहेका ती कथाहरू आज वास्तविक यथार्थ रूपमा त्यहाँ चित्रण गरिएको छ, एउटा कुरा. दोस्रो कुरा, त्यो गीतमा देखिएका कुराहरू हिजो माओवादीका जनआन्दोलनहरूमा अथवा नेपाली समाजमा जङ्गल भड्किएर जति मान्छेहरू कतिका छोराहरू मरे, कति जस्तै कति विवाहित नारीहरू जाने विधवा भन्नु पऱ्यो, त्यो अवस्थालाई लिएर प्रकाश सपुतले जुन आज देशमा नेतृत्व गर्ने त्यही पार्टीबाट नेतृत्व गर्ने मान्छेहरू आज चिल्ला गाडीमा चढेका छन्, तर वास्तविक रूपमा जसले यो लोक यो यो जुन आमूल परिवर्तनका निम्ति जङ्गल भड्किएको अवस्थामा आफ्नो ज्यानलाई बाजी राखेर भनी त्यो अवस्थामा जसरी जङ्गलतिर गए, जसरी त्यो जनयुद्धमा आफू लडे, ती मान्छेहरू आज एउटा सामान्य गरिब परिवारमा खान नपाएर होइन मर्ने अवस्थामा छन्. त्यो गीतमा देखिएका ती चित्रहरू यथार्थ हुन्, ती साँचो हुन्. जसरी यथार्थ समाजमा घटेका देशमा घटेका घटनाहरूलाई गीतमा चाहिँ तपाईँको जस्ताको त्यस्तै देखाउन सक्छ, त्यो नै असल कलाकार हो. प्रकाश सबुतले जुन गीत निकाल्यो त्यो गीत नेपाली समाजका निम्ति एकदम यथार्थ रूपमा सकारात्मक रूपमा लिनुपर्छ. यो गीत कुनै पनि हालतले हट्नु हुँदैन. हट्नु हुँदैन. थ्याङ्क यू. थ्याङ्क यू. त्यो चाहिँ कलाकार कमजोर जो त्यो गीतमाथि जसले प्रश्न उठाउँछ, त्यो चाहिँ गीत कमजोर भन्ने कलाकार कमजोर भन्ने बुझिँदैन. त्यो चाहिँ जसले प्रश्न उठाउँछ त्यो नै कमजोर हो है, हामीले चाहिँ त्यो रूपमा हेरेका छौँ. त्यो गीतमाथि प्रश्न उठाउने चाहिने जसले उठाएको छ त्यो व्यक्ति नै चाहिने पूर्ण रूपमा चाहिँ गलत छ, त्यो व्यवस्था नै कमजोर छ, त्यो पार्टी नै जुन पार्टीले चाहिने पार्टीका व्यक्तिहरूले गीतमाथि प्रश्न उठाउनु भएको छ त्यो पार्टीका व्यक्तिहरू नै कमजोर हुनुहुन्छ किनभने उहाँले चाहिँ द्वन्द्व पीडितहरूलाई आफूले चाहिने जति गर्नपर्ने थियो त्यो गरेको छ, गर्न सक्नु भएको छैन भन्ने चाहिँ प्रष्ट रूपमा बुझिएको छ. हस् त, धन्यवाद. अहिले निक्लिएको नयाँ गीत पीर सुन्नुभएको छ? पीर टिकटकमा सुने छ. कस्तो लाग्छ? दामी, राम्रो राम्रो छ भन्ने सोध्नु त यसलाई आउँदैन हो. अहिले ठिकै छ, चिन्नुहुन्छ होइन? उहाँले चिन्नुहुन्छ के अरे. अनि यो गीत विवादमा छ, थाहा छ, यो हटाउनु पर्छ युट्युबबाट भन्ने कुरा छ नि त, यसको विषयमा के भन्नुहुन्छ? हटाउनु पर्छ या पर्दैन? यो हटाउनु पर्न राखेकै ठिक छ होइन? प्रकाश सपुतको अहिले निस्केको गीत पनि सुन्नुभएको छ पीर, कस्तो लाग्छ गीत? मलाई चाहिँ राम्रो लाग्छ होइन, त्यहाँ चाहिँ एउटा नराम्रो सुनिरहेको रहेछ भनिरहेको रहेछ, तर त्यस्तो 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 गर्छु भन्ने उद्देश्यले त होइन होला उहाँ होइन, लगभग उहाँलाई राम्रो लाग्छ. मलाई त उहाँले अब माओवादीहरूको ऊ गर्नुभएको हो नि त, जे होस् पहिलाका यस्ता थिए भनेर मात्रै गर्नुभएको, त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ. विवादमा आएछ नि त होइन,
मेरो विषयमा यो गीतलाई हटाउनु पर्छ भन्ने लाग्दैन सायद होइन लाग्दैन उहाँले मात्रै त्यो सुटिङ मात्रै गर्नुभएको हो होइन त्यो रियल पनि होइन होला सायद यस्तो थियो पहिलाको भनेर उहाँ देखाउनु खोज्नु भएको तर त्यस्तो चाहिँ त्यस्तो हटाउनै पर्छ भन्ने त मलाई लाग्दैन है आफूले मनमा लागेको कुरा भन्ने अनि त्यसपछि अब धेरै कुरा नगरौँ तपाईँको चाहिँ त्यो गीत हटाउने कुरा छ नि त त्यसलाई चाहिँ के भन्नुहुन्छ हटाउनु पर्छ या पर्दैन हटाउनु पर्छ नै त भन्दिनँ म गीत राम्रो छ यथार्थलाई पहिले पहिले भएको दुःखलाई समेटेको अब राम्रै लाग्छ गीत त्यस्तो हटाउनु पर्छ नै त भन्दिनँ तर राम्रो थ्याङ्क यू पिर गीत मैले त्यो सुने पनि हेरेँ पनि होइन स्पेसली अब त्यो पिर गीतको विषयमा नेकपा माओवादीले एउटा केही त्यस्ता नेताहरूले चाहिँ एउटा वक्तव्य निकालेर उनीहरूले सामाजिक सञ्जालमा पिर गीतले जनयुद्धमा लागेका महिलाहरूको नारीहरूको त्यो मर्मलाई नबुझेर त्यसको त्यो नकारात्मक पाटोलाई किलायो भन्ने विषयमा कुरा आयो र त्यही पनि त्यसको पछाडि प्रकाश सपूतले केही दिन नम्बर वान ट्रेन्डिङमा चल्दै गर्दा एकदमै आफूले विचार गरेर आफूले मन्थन गरेर सामाजिक सञ्जालमा यो पिर गीत नहटाउने कुराहरू चाहिँ त्यो प्रष्टोक्ति भइसकेको छ त्यो कारणले गर्दाखेरि पनि यो पिर गीत चाहिँ सबैले सरस्वती हेरिराख्नु भएको छ हजुरलाई चाहिँ के लाग्छ यसो विचारमा पिर गीत हटाउनु त्यो आवश्यकता नै छैन गीत सङ्गीतहरू भनेको गीत सङ्गीतले एउटा समाज बोल्छ गीत सङ्गीतले एउटा देशको यहाँका ऐतिहासिक महत्त्वको बारेमा समाजसँग नजिक भएर समाजको एउटा गीत सङ्गीत कलाकारिता भनेको एउटा ऐना हो दर्पण हो हामीले ऐनामा जस्तो हेर्छौँ त्यस्तै नै पाउने हो त्यो कारणले पिर गीत हट्नुपर्छ अथवा अरू गीतले देशको बारेमा नेताको बारेमा बोल्दै गर्दा ती गीतहरू हटाइनुपर्छ भन्ने मेरो विचारमा चाहिँ लाग्दैन प्रकाश सपूतलाई चिन्नुहुन्छ चिन्छ प्रकाश सपूतको अहिले निक्ले गीत सुन्नुभएको छ त्यति खासै त राम्रो खासै नै होइन सुन्नु छ त्यो चाहिँ हटाउनुपर्छ भन्ने छ नि युट्युबबाट त्यसको विषयमा के भन्नुहुन्छ त्यसलाई हटाउनुपर्छ वा खासै हटाउनु पर्ने जस्तो मलाई लाग्दैन कि त राम्रै लाग्छ त्यो अहिलेसम्म यो जनयुद्धको कार्यबाट त्यो निकालेको वर्षमा हटेको चिजलाई फेरि समरले बनाएको चिज हो त त्यो पाँच पन्ध्र मिनटको लागि त्यसो गरेर खाएको सरद पर्छ गानाहरू मलाई एकदम फेभरेट हुनुहुन्छ उहाँ पिर गीत चाहिँ सुन्नुभएको छ कि पिर पिर भन्नाले अहिले भर्खर निस्केको नयाँ गाना चाहिँ मैले प्रकाश सपूतको मैले सुने होइन प्रकाश सपूतको गाना चाहिँ मलाई एकदम फेभरेट भनेको मेरो अहिलेसम्मको फेभरेट गायक भनेको मेरो प्रकाश सपूत र त्यहाँ पर्वत खरेल ए हो प्रकाश सपूतको गीत मनपर्छ हजुर एउटा गीत गाइदिनु अन्त प्रकाश सपूतको जुन गाए पनि प्रकाश सपूतको जुन गाए पनि होइन जुन गायो भने हजुरले भन्नु न एउटा गाना भन्नु म गाउँछु ल गलबन्दी आउनु नि त गलबन्दी चातियो तिमीले चानेर दुनियाँले थानियो आफ्नै भनेर हा मैले तिमीलाई भनेको आफ्नै हो तिमीले किन ठानेको पराई हो गलबन्दी गलबन्दी चातियो तिमीले तानेर मैले हो ठानेको आफ्नै चानेर सपूतको अहिले निस्केको पिर गीत पनि सुन्नुभएको छ होला हजुर हजुर अनि गीत कस्तो लाग्छ गीत चाहिँ एकदम राम्रो मार्मिक यथार्थ अनि हाम्रो गाउँठाउँ समाजसँग मिल्दोजुल्दो अनि अहिले यो गीत चाहिँ विवादमा आएको छ हजुरलाई थाहा छ नि हटाउनु पर्छ भन्ने विवाद छ तपाईँले यस विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ हटाउनु पर्छ या पर्दैन होइन जुन हाम्रो समाजमा भइरहेको कुराहरूलाई कुनै कलाकारले उतारेर त्यो यथार्थलाई प्रस्तुत गर्छ भने त्यसलाई हटाउने होइन त्यसलाई चाहिँ हामीले चाहिँ के भइरहेको छ त सबैलाई जानकारी दिनु पऱ्यो हाम्रो समाजले कसरी लिइरहेको छ हटाउँदैमा यसको त समाधान हुँदैन होइन त्यही भएर यस्ता चिजहरूलाई हाम्रो समाजमा भइरहेको चिजहरूलाई हामीले गीतको मार्फतबाट हेर्न पाइरहेछौँ समाजले भोगेको कुराहरू देख्न पाइरहेछौँ र त्यो यथार्थ हो जुन हाम्रो समाजले जे जो गीतमा देखाइएछ नि त्यो चाहिँ रियालिटी जस्तो लाग्छ मलाई है भनेपछि यो गीत हटाउनु हुँदैन भन्ने पछि हजुर त्यो हटाएर चाहिँ कुनै पनि चिजको समाधान त्यो त उहाँको सृजना हो नि हो कि होइन उहाँ एउटा कलाकार हो
उहाँको सृजना हो र त्यो भनेको हाम्रो समाजको यथार्थ हो। हजुर, यस्ता चिजहरू हटाइए भने यहाँ हाम्रो समाजलाई नै हटाउनु जस्तै लाग्छ है मेरो है, समाजको सिद्धान्तहरू है। अहिले नयाँ निक्लेको गीत पनि चिन्छ, सुनेको तिमीले? के गीत हो के रे? पिर। अनि कस्तो लाग्छ गीत? ठिक ठिकै राम्रै लाग्छ। ठिक ठिकै कि राम्रै? राम्रै लाग्छ। अनि विवादमा आएको छ थाहा छ नि तिमीलाई होइन? त्यसलाई हटाउनु पर्छ भने नि त युट्युबबाट, यसको लागि के भन्छ, हटाउनु पर्छ वा राख्नै पर्छ? तिम्रो लागि, तिम्रो विचारमा के लाग्छ त्यसको लागि चाहिँ खै? अनि भन न, तिमीलाई ठिक लाग्छ, राम्रै लाग्छ होइन, तर यसलाई हटाएको राम्रो लाग्छ वा यसलाई त्यही युट्युबमै राखेको राम्रो लाग्छ? त्यो विवाद भएको नराम्रो छ नि, त्यसमा त हटाएकै राम्रो लाग्छ मलाई त। गीतलाई हटाउनु पर्छ किन? त्यस्तो त्यहाँ थोरै थोरै नेगेटिभ तरिकाहरूले पनि बनाएको छ त्यसैले। हजुर, अनि त्यो नानीले चिन्छ अर्को सबुतलाई? गीत सुन्ने हो, राम्रो लाग्छ। अनि तिमीले के भन्छ, हटाउनु पर्छ या राख्नुपर्छ? हटाउनु पर्छ। सबुतलाई चिन्नुहुन्छ? अनि यता यता हुन्न, त्यस्तो केही पनि होइन, हामी सोध्नको लागि त। अर्को सबुतको नयाँ गीत सुन्नुभयो? पिर गीत, त्यो विवादमा गएको छ तपाईँलाई थाहा छ नि होइन, त्यसको बारेमा के भन्नुहुन्छ? त्यो हटाउनु पर्छ या राख्नुपर्छ? अलि नजिक आएर भन्नु न, के अप्ठ्यारो मान्नु पर्दैन, हटाउनु पर्छ होइन, केही छैन भन्नु न, भन्नु राख्नुपर्छ किन त? तपाईँलाई मनपर्छ त्यो गीत, त्यसलाई हटाउनु हुँदैन है? मैले नाम मात्र सुनेको छु, पक्का सबैले गीत सुन्नुहुन्छ, पक्का सबैले गीत सुन्नुभएको छ नि, अहिले भर्खरै निस्केको फेरि गीत सुन्नुभयो, सुन्नुभयो होइन, त्यस पक्का सबैले चिन्नुहुन्छ, गलबन्दी। अनि अहिले नयाँ गीत निस्केको छ नि, मलाई थाहा छैन है, थाहा छैन, फेरि बिसाउने ठाउँै पाइन, कहाँ चौतारी चिनो, मान्छे भन्दा गाह्रो भयो के भनेर हिँडौँ भन्ने सुन्दा हेर्नु नि भएन, सुन्नु नि भएन, हेर होइन, गलबन्दी चेत्ति हो त्यो तिमीले तानेर भन्ने चाहिँ सुनेछु, आज चाहिँ आउँदैछ अरे।